नमस्कार, म सुरेन्द्र वाग्ले। यस भिडियोमा माइक्रोसफ्ट वर्ड सम्बन्धी आधारभूत जानकारी लिएर उपस्थित भएको छु। माइक्रोसफ्ट वर्ड सम्बन्धी जानकारी लिनको लागि यस सम्बन्धी केही शब्दावली टर्मिनोलोजीहरू सम्बन्धी जानकारी हासिल गरौँ। सबैभन्दा पहिले रिबन र क्विक एक्सेस टुलबार। क्विक एक्सेस टुलबार यहाँ देखाइए अनुसार सबैभन्दा माथिको भाग हो। यहाँ एउटा ड्रप डाउन एरो पनि छ। रिबन त्यसभन्दा मुनिको भाग हो, जसभित्र फाइल, होम, इन्सर्ट, डिजाइन, लेआउट, रेफरेन्स, मेलिङ, रिभ्यू, भ्यू जस्ता ट्याबहरू रहेका छन्। त्यो प्रत्येक ट्याबभित्र फेरि त्यसमा क्लिक गऱ्यौँ भने हामी त्योसँग रिलेटेड कमान्डहरू हामी देख्न सक्छौँ। यहाँ हेर्दा सबैभन्दा माथिको यो भाग छ, यसलाई क्विक एक्सेस टुलबार भनिन्छ। यो माथिकोलाई भने त्यो होम, इन्सर्ट, ड्र भनेर जुन छ त्योभन्दा तल्लो लाइनको त्यसलाई हामी चाहिँ रिबन भन्छौँ भने त्यसमा रहेका जति पनि ट्याबहरू छन् ती ट्याबहरू खोल्दा तल देखिनेलाई हामी कमान्ड भनेर चाहिँ भन्दछौँ। अब यसपछि फन्ट ग्रुप सम्बन्धी थोरै जानकारी हासिल गरौँ यस भिडियोमा। फन्ट ग्रुप, यसमा होममा जाउँ। होममा गएपछि फन्ट ग्रुप, जसभित्र हामी यो रातो बक्सभित्र चाहिँ राखेका छौँ, यसलाई फन्ट ग्रुप। र यो फन्ट सम्बन्धी थप जानकारी लिनको लागि यो ड्रप डाउन देखिएको चाहिँ एरोमा क्लिक गऱ्यौँ भने पनि हामी थप यस सम्बन्धी देख्न सक्छौँ। तपाईँ आफ्नो कम्प्युटरमा त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। अब आउनुहोस् सुरु गरौँ यस सम्बन्धी थोरै जानकारीबाट। यो भयो, यहाँको ड्रप डाउनमा हेर्नुभयो भने कुन फन्ट प्रयोग गर्ने भन्ने सम्बन्धी जानकारी यसले दिन्छ। छनौट सम्बन्धी जानकारी यसले दिन्छ। त्यस्तै गरेर फन्टको साइज कति बनाउने हामी त्यसबाट लिन सक्छौँ। त्यसपछि यसलाई यो यति थोरै टेक्स्टलाई हाइलाइट गरेर हेरौँ, बढाउन सकिन्छ। तल डाउनवर्डले चाहिँ घटाउन सकिन्छ। अब यहाँ क्लिक गर्नुभयो भने यहाँ चेन्ज केस भनेर देखिन्छ। त्यो भनेको सेन्टेन्स केस भन्यो भने के रहेछ हेर्नुहोस् है त। यो सेन्टेन्सको पहिलो अक्षर मात्रै क्यापिटल, सबै स्मल छ। त्यस्तै गरेर फेरि हान्नुहोस् है त, यहाँ लोवर केस, सबै अक्षरहरू स्मल। त्यस्तै गरेर अप्पर केस, सबै अक्षरहरू क्यापिटल। त्यस्तै गरेर क्यापिटलाइज इज वर्ड, प्रत्येक वर्डको पहिलो अक्षर क्यापिटल। त्यस्तै गरेर टगल केस भनेको प्रत्येक वर्डको पहिलो अक्षर स्मल, त्यसपछि अरू क्यापिटल होस् भनेर चाहिँ भनेको। यो क्विक एक्सेस टुलबार, रिबन, त्यहाँदेखि ट्याब, त्यसपछि फन्ट ग्रुपको सम्बन्धित जानकारी पछि अब यसलाई अझै हेर्ने हो भने यहाँ फन्टलाई हामी यो कलरमा चाहिँ लान सक्छौँ। त्यस्तै गरेर फेरि यहाँ अटोमेटिक बनाउनु भने त्यसमै ल्याउन सक्नुहुन्छ। त्यस्तै गरेर येल्लो कलरले चाहिँ हाइलाइट गर्न सक्यो। त्यसपछि फेरि यसलाई हाइलाइट गरेर त्यहीँ गयौँ र नो कलर भन्यो भने त्यसलाई हटाउन पनि सकियो। यावत कुराहरू यो फन्टभित्र चाहिँ ग्रुपभित्र चाहिँ राखिएको छ। अब आउनुहोस् यो रिबनलाई देखाउने र हटाउने। यो रिबन हो भने यो तलको जुन भागलाई देखाउने र हटाउने। त्यसको लागि यहाँनिर एउटा चाहिँ के छ, त्यसमा कोल्याप्स रिबन भनेर लेखेको छ। कोल्याप्स रिबन भनेर लेखेको छ। कोल्याप्स रिबनमा गऱ्यो भने रिबन कोल्याप्स हुन्छ, हट्छ। त्यहीँ क्लिक गर्नुभयो भने देखिन्छ। हामीले काम गर्दा गर्दै रिबन हटाउँछौँ, कहाँनिर गएर क्लिक गर्छौँ हामीलाई पनि थाहा हुँदैन। अनि यो यहाँ बिग्रेको रहेछ, यहाँबाट मिलाउने भनेर हामी जान्न सक्छौँ। अब आउनुहोस् यसलाई चाहिँ रिबन डिस्प्ले गर्नको लागि एउटा कोल्याप्स रिबन भन्ने बटनलाई क्लिक गरेर हटाउन र अनि फेरि ल्याउन सक्छौँ भने अर्को प्रेससँग चाहिँ हामी कन्ट्रोलसँग चाहिँ F1 की प्रेस गरेर पनि गर्न सक्छौँ। अब क्विक एक्सेस टुलबार सम्बन्धी थप अझै जानकारी लिउँ। क्विक एक्सेस टुलबार, यहाँ भएकालाई सबैलाई हटाइदिउँ पहिला।
होमलाई पनि हटाइदिउँ, अन्डु हटाइदिउँ। त्यस्तै गरेर अब मोर कमान्डमा जाउँ, के छ, सेभ छ, यसलाई पनि यता ल्याइदिउँ, ओपन छ, यसलाई पनि यता ल्याइदिउँ, सेभ गरिदिउँ। केही पनि छैन अहिले हेर्दा, यो केही पनि छैन। मात्र यहाँ क्विक एक्सेस टुलबारमा एउटा कस्टमाइज क्विक एक्सेस टुलबार भनेर देखिएको छ। अब के ल्याउने, न्यू ल्याउँ, न्यू डकुमेन्टमा यहाँ क्लिक गरेर न्यू डकुमेन्टमा पुग्छ। यहाँ पुग्यो भने हामी यहाँ चाहिँ होममा पुग्छौँ। त्यस्तै गरेर हामी यहाँ थिच्छौँ भने काम गरिरहेको डकुमेन्टलाई चाहिँ हामी यहाँबाट सेभ गर्न सक्छौँ। सेभ एज यो बटनबाट गर्न सक्छौँ। त्यस्तै गरेर अन्डु हामी यहाँबाट गर्न सक्छौँ। त्यस्तै गरेर डट टेबल हामी यहाँबाट गर्न सक्छौँ। यी सबै देखिएकाहरू कहाँ पुगे हेर्नुहोस् है त। मोर कमान्ड यहाँ गऱ्यो भने क्विक एक्सेस टुलबार माथि लेखिएको छ। यहाँ कस्टमाइज क्विक एक्सेस टुलबार भनेपछि 1 2 3 4 5 यो 6वटा चाहिँ त्यो टुलबारहरू यो साइडमा देखिएको छ भने यहाँ माथिका चिजहरू यहाँ देखिएको भनेर चाहिँ भन्न खोजेको हो। अब अरू पनि केही राख्न मन लाग्यो भने, हजुरलाई कट भन्ने राख्न मन लाग्यो भने यता ल्याउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को ओपन भन्ने चाहिँ राख्न मन लाग्यो भने हामी यसलाई यता पठाउन सक्छौँ। त्यस्तै गरेर हामी प्रिन्ट भन्नेलाई चाहिँ ल्याउन मन लाग्यो भने हामीले यता ल्याउन सक्छौँ। यसलाई सेभ गरिदिनु भयो भने यी सबै माथि चाहिँ देखा पर्दछ। अब काम गर्दैछ, यहाँ लगेर प्रिन्ट भनेर भन्न सकिन्छ। अर्को खोल्नु पऱ्यो अनि यहाँ गएर हामी ओपन भन्न सक्छौँ। अनि यहाँ लगेर हामी सेभ भन्न सक्छौँ। यहाँबाट न्यूमा जान सक्छौँ, यहीँबाट अन्डो गर्न सक्छौँ, यहाँबाट सेभ एज भन्न सक्छौँ। सबै कामहरू चाहिँ हामी यसबाट चाहिँ गर्न सक्छौँ। अब आउनुहोस् यहाँ रुलर सम्बन्धी पनि थप जानकारी यसै सेसनमा चाहिँ लिउँ। रुलर, यहाँ रुलर देखिएको छैन। यो यहाँ यो रिबनभन्दा तल्लोपट्टि रुलर देखिनु पनि देखिएन, समस्या भइहाल्यो। भ्यूमा गएर हेरौँ, यो रुलरमा टिक लगाइदिनुहोस्, आउँछ। माथि पनि आउँछ, तल पनि आउँछ। यहीँ क्लिक नगर्दा हटेको हो, यहीँ क्लिक गरेर टिक लगाइदियो भने देखा पर्छ। अर्को कहिलेकाहीँ हामी यतापट्टिको देख्छौँ नि, कहिले यसलाई फेरि हामी काटिदिन्छौँ। अनि कहिले हामीलाई देख्न मन लाग्छ, किनभने यसबाट कुन पेजमा जाने, यसबाट सहजै जान सक्छौँ। त्यस हुनाले यसको महत्त्व छुट्टै छ। अनि त्यसपछि यहाँ राखेर फेरि हामी कुनै पनि फन्टलाई वर्डलाई हामी त्यहीँ राखेर खोज्न सक्छौँ। यहाँ कुनै टाइप गरेर हामी फाइन्ड भन्न पनि सक्छौँ। त्यसपछि त्यस्तै अब यहाँ हेर्नुहोस् है त, मैले रुलर भन्ने हानिदिएँ। अहिले फन्ट चाहिँ अर्कै परेको छ, यसलाई फन्ट मिलाउँ होला। त्यसपछि अब हेर्नुहोस् है त, यहाँ रुलर भनेर हान्यौँ, कहाँ छ उसले देखायो। रुलर यहाँ 2-3 ठाउँमा छ भन्ने किसिमको कुराहरू देखायो। अनि यसलाई स्पेलिङ मिलेको छैन भने फेरि यसलाई अर्कोमा राखेर यसलाई रिप्लेस गर्न सक्छौँ, रिप्लेस अल गर्न सक्छौँ। यसको लागि पनि सजिलो हुन्छ। त्यस हुनाले यो नेभिगेसन पेन पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। अब आउनुहोस् डकुमेन्ट भ्यू एन्ड जुमिङ। डकुमेन्ट भ्यू गर्ने एउटा भ्यू हुन्छ, एउटा रिड मोड भन्छ, पढ्ने खालको मोड भनेर भन्छ। अर्को चाहिँ प्रिन्ट लेआउट भन्छ, प्रिन्ट गर्नको लागि सजिलो बनाएर राखेको, यसलाई प्रिन्ट लेआउट। वेबसाइटको जस्तै लामो बनाएर चाहिँ देखाउने त्यसलाई भन्छ वेब लेआउट। र यहाँ तलपट्टि देख्न सकिन्छ, हामी कसैलाई बढाउनु पऱ्यो घटाउनु पऱ्यो भने यो अहिले बढाउँदैछौँ भने फेरि हामी यहीँबाट फेरि घटाउन सक्छौँ। यसलाई भन्छ जुम कन्ट्रोल स्लाइडर। जुम कन्ट्रोल स्लाइडर। यहाँ माइक्रोसफ्ट वर्डको डकुमेन्टमा भएका, डकुमेन्ट खोल्ने बित्तिकै देखिने केही टर्मिनोलोजीहरूको बारेमा आज यस सेसनमा चाहिँ चर्चा गरियो। अब आउँदा सेसनमा अन्य कुराहरू पनि सहित लिएर आउनेछौँ भन्दै यस भिडियोबाट बिदा चाहन्छु। र यदि यो भिडियो हजुरहरूलाई मनपर्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। र जसले कम्प्युटरको फिल्डमा
नयाँ छिर्दै हुनुहुन्छ, नयाँ प्रवेशीहरू हुनुहुन्छ, हजुरहरूले यसलाई सब्सक्राइब गर्नुभयो भने अब आउँदाका जुन भिडियोहरू हुन् हजुरको मोबाइलमा, हजुरको कम्प्युटरमा नोटिफिकेसन आउनेछ भन्ने किसिमको जानकारी गराउँदै म यस भिडियोबाट बिदा चाहन्छु। हस्, नमस्कार।